सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए, भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए, ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हात निकाल्छ, एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर। आन्दोलन केका लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन? तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ, तल जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1-1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर जोड घटाउ, जाल जेल टिक्णम, यता सम्झौता, उता सम्झौता, यता मिलन, उता मिलन, यता मेलमिलाप, कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन, चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा, महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ हालत? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बीचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने अभियानमा लाग्ने। आज 2 ठाउँमा बैठकहरू भइरहेको छ एकै टाइममा। आज हामीले यहाँ बालुवाटारमा हाम्रो एउटा बैठक हामी बसिरहेका छौँ, अर्को यो कार्की बैंक्वेट पार्टी प्यालेसमा अर्को बैठक। फेरि एकता गर्ने एउटा नयाँ कार्यभार हाम्रो अगाडि पैदा भएको छ। आज फेरि जनताले जुन स्थायित्व स्थिरताको जो जनादेश दिएका थिए, झन्डै 2/3 एउटा शक्तिशाली
एउटा स्थिर सरकार जो उनीहरूले गठन गरेका थिए, हामीले बनाएका थियौँ। आज त्यो निर्वाचित 2/3बाट निर्वाचित त्यो सरकार विघटन भएको छ। त्यो एउटा काम चलाउ सरकारमा परिणत भएको छ। त्यो 2/3को प्रतिनिधि सभा आज विघटित भएको छ। यो पनि एउटा असाधारण परिस्थिति हो। यो एउटा असाधारण चुनौती हो। किन एउटा स्थिर सरकार कसरी त्यो अस्थिरतामा चाहिँ परिणत भयो? एउटा स्थिरताको स्थायित्वको संयन्त्र जो प्रतिनिधि सभा थियो, त्यो कसरी अस्थिरता जन्माउने संयन्त्रमा बदलियो र त्यसलाई चाहिँ हामीले विघटन गर्नुपर्ने आवश्यकता पैदा भएको छ। त्यसको पनि हामीले सही ढङ्गले लेखाजोखा गर्न जरुरी छ। हामीले प्रतिनिधि सभालाई विघटन गर्न त्यो छ। गर्नु नेकपाको सरकारले जुन कदम लियो, जुन निर्णय गर्यो, थियो या यो प्रतिगामी, यो प्रतिगमन थियो, यो बहस अहिले उठेको छ। यसको पनि, यो सवालको पनि हामीले सही जवाफ दिन जरुरी छ। पक्कै पनि हाम्रो नेतृत्वले हामीले प्रतिनिधि सभाको विघटन गर्नु यो क्रान्तिकारी कदम थियो, यो अग्रगामी कदम हो। को धाराले त अगाडि यो माग, यो आवाज, यो अग्रगामी आवाज होइन। त्यो विघटित संसदलाई चाहिँ पुनर्स्थापना गर्ने नीति, यो कदम अग्रगामी कदम होइन, यो वास्तवमा पश्चगामी कदम हो। कि त्यो संसदलाई पुनः स्थापना गर्नु भनेको फेरि चाहिँ अस्थिरतालाई चाहिँ, फेरि चाहिँ अराजकतालाई, फेरि चाहिँ नेकपाको सरकारलाई चाहिँ विघटन गर्ने र त्यसलाई अपदस्थ गर्नको निम्ति चाहिँ हामी चाहिँ संसदको पुनर्स्थापना हुन दिन सक्दैनौँ चाहिँ। र त्यसो गर्नु भनेको चाहिँ त्यो पश्चगामी कदम हुन्छ। त्यसकारणले विघटित संसदको पुनर्स्थापना चाहिँ अग्रगामी कदम होइन, त्यो पश्चगामी कदम हुन्छ। र नयाँ संसदको गठन चाहिँ त्यो अग्रगामी कदम हुन्छ। मध्यावधि निर्वाचन मार्फतबाट हामी फेरि 2/3को हामी सदन हामी निर्माण गर्छौँ, त्यसको गठन गर्छौँ र स्थिर सरकार चाहिँ हामी निर्माण गर्छौँ। यो नै अहिलेको निम्ति अग्रगामी कदम हुन सक्छ। अहिले अवसरवादीहरू, प्रतिगामी शक्तिहरू विघटित संसदको पुनर्स्थापना गर र यो सरकारले, हाम्रो नेतृत्वले जुन विघटन गर्यो प्रतिनिधि सभा, यो प्रतिगमनकारी, यो प्रतिगामी चाहिँ कदम हो भनेर उनीहरूले स्याल हुइया गरिरहेका छन्। र हाम्रा एक थरी साथीहरू चाहिँ त्यो प्रतिगामी आवाजमा आवाज मिलाइरहेका छन्। आज हामीले यो ऐतिहासिक घडीमा ती प्रतिगमनकारी आवाजहरूको हामीले खण्डन गर्न जरुरी छ, प्रतिवाद गर्न जरुरी छ। र हाम्रो नेतृत्वले जुन कदम लियो प्रतिनिधि सभाको विघटन गर्ने चाहिँ त्यो एकदम क्रान्तिकारी अग्रगामी कदम थियो भन्ने कुरामा दृढतापूर्वक चाहिँ हामीले त्यसको समर्थन गर्न जरुरी छ। र जनताको बीचमा फेरि एउटा नयाँ अभियान, स्थायित्वको निम्ति, एउटा स्थिर सरकारको निम्ति हामी फेरि एउटा नयाँ अभियानमा एउटा नयाँ जनादेश लिन जाने, जो हिजो जनताले दिएका थिए तर त्यसलाई प्रतिगामी शक्तिहरूले चाहिँ
प्रतिनिधि सभालाई चाहिँ एउटा स्थायित्वको स्थिरताको संयन्त्र होइन कि त्यसलाई अस्थिरता जन्माउने संयन्त्रमा जो बदलिए चाहिँ अब यसको राजनीतिक औचित्य सिद्धिसके चाहिँ अब अर्को हामीलाई स्थिरता र स्थायित्व जन्माउने चाहिँ संयन्त्र चाहिएको छ। त्यस्तो किसिमको संसद चाहिएको छ र त्यो केवल जनताले मात्रै त्यस्तो किसिमको संयन्त्र निर्माण गर्न सक्छन्। त्यसकारण हामी जनताको बीचमा जान जरुरी छ। एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान प्रतिगमनको विरुद्ध, अस्थिरताको विरुद्ध हामीले फेरि चाहिँ त्यो अभियानको नेकपाले नेतृत्व गर्न जरुरी छ। आज यो असाधारण दायित्व, यो ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। आज हामीले यो जिम्मेवारीलाई दृढतापूर्वक हामीले पुरा गर्नेछौँ। हामी फेरि एउटा नयाँ मोर्चामा प्रतिगमनलाई परास्त गर्नको निम्ति, फेरि एउटा राजनीतिक स्थायित्व, स्थिरता ल्याउनको निम्ति एउटा नयाँ अभियान हामी करोडौं जनताको बीचमा गएर हामी यसलाई सञ्चालन गर्नेछौँ। यो प्रतिबद्धता, यो सङ्कल्प आज हामीले यो असाधारण केन्द्रीय समितिले गर्न जरुरी छ र त्यसको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिराबाट यसलाई एकीकृत गर्ने, यो आन्दोलनलाई फेरि एकताबद्ध गर्ने र यो अब हामीले मात्र सकेनौँ, अब हामीलाई एकताबद्ध गर्ने जिम्मेवारी अब हामी जनतालाई दिँदैछौँ। जनताले यो विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नेछ। यो अभियानको क्रममा, यो आन्दोलनको क्रममा, यो वर्ग सङ्घर्षको क्रममा यो एउटा नयाँ क्रान्ति चाहिँ हामीले गर्न जाँदैछौँ। मध्यावधि निर्वाचनको रूपमा चाहिँ यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। त्यसकारणले त्यसरी मात्रै अब हामीले विभाजित कम्युनिस्ट पार्टीलाई फेरि एकीकृत गर्न सकिन्छ। हामीले यसरी नै गरेको नेपालको कम्युनिस्ट धारालाई, विभाजित धारालाई एउटा आन्दोलनको मार्फतबाट, चुनावी गठबन्धनबाट हुँदै हामीले नेपालको विभाजित कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत गरेका थियौँ भने अब फेरि हामीले त्यही रूपबाट फेरि एउटा आन्दोलनमा गएर, एउटा अभियानमा गएर, जनतामा गएर र जनताले मात्रै यो विभाजित आन्दोलनलाई उनीहरूले फेरि एकीकृत गर्न सक्छन् र हामी जनतामा गएर मात्रै हामीले ती फुटवादीहरूलाई, यो आन्दोलन विभाजित गर्ने प्रतिगामीहरूलाई हामी परास्त गर्न सकिन्छ। उनीहरूलाई चाहिँ हामीले एक्सपोज गर्न सकिन्छ। त्यसकारणले मध्यावधि निर्वाचन, एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान एकताको निम्ति जरुरी छ। अरू तरिकाले हामीले विभिन्न तरिकाले हामीले विभाजित उसलाई हामीले एकीकृत गर्ने हामीले प्रयत्न गर्यौँ, तर सम्पूर्ण प्रयत्नहरू चाहिँ हाम्रो असफल सिद्ध भएछ। हामीले स्थायित्व कायम गर्नको निम्ति, स्थिरता चाहिँ कायम गर्नको निम्ति हामीले धेरै तरिकाले हामीले प्रयत्न गर्यौँ, धेरै उपायहरू अपनायौँ। पछिल्लो चाहिँ चरणमा आदरणीय अध्यक्षहरूले अस्ति यो बैठकमा भने जस्तै हामीले अन्तिमसम्ममा पनि हामीले कोसिस गर्यौँ छौँ। यो पार्टीलाई विभाजित गर्नेहरूसँग हामीले गएर अनुनय विनय पनि हामीले गर्यौँ कि पार्टीलाई विभाजन गर्ने, नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, सरकारको नेतृत्वलाई अपदस्थ गर्ने कुरा चाहिँ यो फुटवाद हो। यसरी चाहिँ नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, अपदस्थ गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन, यो कुनै क्रान्तिकारी तरिका होइन। नेतृत्व परिवर्तन गर्ने, नेतृत्व निर्माण गर्ने त्यसको आफ्नो वैज्ञानिक र क्रान्तिकारी विधि प्रक्रियाहरू हुन्छ। त्यो ढङ्गले गरौँ। हामीले लास्टसम्म पनि यो अनुनय विनय गरेको छ, तर कमरेडहरूले त्यो कुराहरू मान्नु भएन। उहाँहरूले यो पार्टीलाई फुटाइ छाड्ने कसम खानुभएको थियो। उहाँहरूले यो सरकारलाई अपदस्थ गर्ने चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको थियो। उहाँहरूले अन्ततः त्यही गर्नुभयो। उहाँहरूले चाहिँ यो पार्टीको चाहिँ
अध्यक्षलाई विस्थापित गरेर चाहिँ आफू अध्यक्ष हुने भन्ने चाहिँ त्यो सङ्कल्प गर्नुभएको थियो, त्यो महत्त्वाकांक्षा पुरा गर्नुभएको थियो। अस्ति यो पार्टी प्यालेसमा यो आकाङ्क्षा उहाँले पुरा गर्नुभयो र नेकपाको अध्यक्षलाई निष्कासित गरेर साधारण सदस्यबाट निष्कासित गरेर चाहिँ उहाँहरूले चाहिँ नयाँ अध्यक्षको उहाँहरूले चयन गर्नुभयो। उहाँहरूले नेकपाको सरकारको नेतृत्वलाई अपदस्थ गर्नको निम्ति महाअभियोग उहाँले दर्ता गराउनु भएको छ। प्रधानमन्त्रीको उम्मेदवार सहितको चाहिँ उहाँहरूले दर्ता गराउनु भएको छ। त्यसकारणले अस्थिरता कसले जन्मायो, कसले चाहिँ पार्टीमा अराजकता, पार्टीमा गुटबन्दी र पार्टीमा गुटलाई हावी बनाउन कसले खोज्यो भने पछिल्लो चाहिँ प्रमाणहरूले, तथ्यहरूले त्यो कुरालाई चाहिँ अकाट्य रूपमा साबित गर्छ कि कमरेडहरू, एक थरी कमरेडहरू चाहिँ एकताको पक्षमा हुनुहुन्थेन, चाहिँ हुनुहुँदो रहेनछ। एक थरी कमरेडहरू स्थायित्वको पक्षमा हुनुहुँदो रहेछ, उहाँहरू अस्थिरताको पक्षमा हुनुहुँदो रहेछ। र प्रकारान्तरले उहाँहरूको नियतमा अहिले हामी शङ्का नगरौँ, शङ्का गर्न हुँदैन चाहिँ। त परिणामले, वस्तुगत परिणामले के देखियो भन्दाखेरि दुश्मनको फुटाउ र शासन गरेर रणनीतिको जालमा उहाँहरू फस्नु भयो चाहिँ। नेकपाको नेतृत्वलाई विस्थापित गर्ने, त्यसको सरकारलाई अपदस्थ गर्ने, फेरि एउटा चाहिँ अस्थिरता चाहिँ पैदा गर्ने नेपालमा, यो रणनीति, दुश्मनहरूको रणनीति, जो जुन दिन हामीले 2/3 सरकार बनायौँ, एउटा स्थिर सरकार, स्थायित्व हामीले स्थापित गर्यौँ, त्यही दिनदेखि फेरि अस्थिरता पैदा गर्ने र नेकपाको सरकारलाई विस्थापित गर्ने जुन रणनीति उनीहरूले बनाएका थिए, यहाँसम्म आउँदाखेरि चाहिँ के देखियो भन्दाखेरि उनीहरू त्यो अस्थिरता पैदा गर्नमा उनीहरू सफल भएको देखियो। अब एउटा रणनीति उनीहरूको सफल हुन बाँकी छ, त्यो भनेको यो व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो क्रान्तिलाई उल्टाउने र प्रतिक्रान्ति गर्ने रणनीति सफल हुन उनीहरूको बाँकी छ। दुईटा रणनीतिमा त उनीहरू सफल देखिए। अब तेस्रो उनीहरूको रणनीति भनेको यो सिस्टमलाई नै कसरी कलेप्स गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि कसरी उल्ट्याउने र यहाँ फेरि राजतन्त्रको पुनर्स्थापना गर्ने, फेरि यहाँ निरङ्कुश तन्त्रको यहाँ कसरी पुनर्स्थापना गर्ने भन्ने जो रणनीति उनीहरूले चाहिँ बनाएका थिए, जो छ, त्यो अझ सफल भएको छैन। र अब सम्पूर्ण अब ध्यान उनीहरूको केन्द्रित यो क्रान्तिका उपलब्धिहरूलाई उल्टाउनेमा केन्द्रित छ। अहिले तपाईँ जतासुकैतिरबाट पनि नाप्नुहोस्, अहिले गणतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरू अहिले खुलेआम उनीहरूले त घोषणा गरिरहेका छौँ, हामी यो सिस्टमलाई कलेप्स गर्छौँ, हामी चाहिँ प्रतिक्रान्तिलाई सफल पार्छौँ, उनीहरू खुलेआम उनीहरूले भनिरहेका छन्। ऐन कानुनहरू, सबै संविधानहरूलाई मिचेर उनीहरू खुलेआम यहाँ फेरि त्यो निरङ्कुश तन्त्र उनीहरू स्थापना गर्न चाहन्छन्। ठिक यहीँनिर एउटा प्रश्न उठ्छ कि हाम्रा कमरेडहरू जसले आफूलाई गणतन्त्रवादी, सङ्घीयतावादी भन्नुहुन्छ, कतै यो निरङ्कुश तन्त्र ल्याउने रणनीतिक जालमा त उहाँहरू फस्नु भएन भन्ने एउटा ठुलो आशंका अहिले हाम्रा केही कमरेडहरूको गतिविधिहरूले चाहिँ त्यो प्रकट गर्छन्। अहिले एउटा जब्बर आशंका पनि छ, अहिले हाम्रो नेतृत्व, हाम्रो पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति जुन सङ्घर्ष गरिरहेको छ,
नेपालको नक्सा प्रकाशित गर्नेदेखि लिएर अतिक्रमित भूमिहरूलाई फिर्ता लिने कुराहरूमा जो प्रयत्न गरिरहेको छ, जो सङ्घर्ष गरिरहेको छ, त्यहाँ पनि हाम्रा केही राष्ट्रवादी इन्भर्टेड कमाभित्रका राष्ट्रवादी कमरेडहरूले चाहिँ प्रश्न उठाइराख्नु भएको छ। के हो यो चाहिँ? किन हाम्रो नेतृत्वले, हाम्रो सरकारले खुफिया एजेन्सीका प्रमुखहरूलाई भेट्छन्? किन हाम्रा भूमि अतिक्रमित गर्नेहरूसित उनीहरूले वार्ता गर्छन्? यो प्रश्न उठाउनु नै यसले ठुलो आशंका पैदा गर्छ। र अहिले यो अस्थिरता कसले ल्याइरहेको छ? तपाईँले यो सबै सूचनाहरूलाई केन्द्रित गरेर हेर्नुभयो भने चाहिँ तिनै तत्त्वहरू हुन् जसले हिजो संविधान बनाउन दिन चाहेका थिएनन्। तिनै तत्त्वहरू जसले चाहिँ हामीलाई नाकाबन्दी गरेका थिए। तिनै तत्त्वहरू जसले हाम्रा भूमि अतिक्रमित गरिरहेका छन्। तिनै तत्त्वहरूको जालमा त हाम्रा कमरेडहरू फस्नु भएन। यी जो प्रश्न उठाउनु भएको छ असान्दर्भिक ढङ्गले चाहिँ यो क्वेसन उठेको छ। त्यही एउटा प्रश्न हाम्रो अगाडि छ कि हामीले हाम्रो पार्टीको राष्ट्रवादी नेतृत्वको त्यो कदम, आफ्नो भूमिलाई फिर्ता ल्याउने जो कदम उसले अगाडि बढाइरहेको छ, त्यसलाई हामीले साथ दिने कि हामीले त्यसमा आशंका पैदा गर्ने, त्यसमा विश्वास गर्ने कि हामीले त्यसको विरोध गर्ने ती कदमहरूको? यो प्रश्नको पनि हामीले जवाफ दिनुपर्ने भएको छ। त्यसकारण मलाई लाग्छ यो सम्मानित यो केन्द्रीय समितिले, यो ऐतिहासिक यो बैठकले इतिहासले पैदा गरेका असाधारण प्रश्नहरूको, असाधारण चुनौतीहरूको सही जवाफ दिनेछ। त्यसलाई दृढतापूर्वक, त्यसलाई साहसपूर्वक चाहिँ त्यसको सामना गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब अहिले धेरै कुराहरू भन्ने भन्दा पनि आजको यस ऐतिहासिक घडीमा म आफ्नो तर्फबाट मैले भन्दाखेरि कि म पार्टी कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा म आज यहाँ उभिएको छु। म एकताको पक्षमा छु र एकताको निम्ति म लडिरहनेछु। यो प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। म फेरि स्थायित्वको निम्ति, फेरि स्थिर सरकारको निम्ति, नेकपाको नेतृत्वको निम्ति म लडिरहनेछु र त्यसको पक्षमा, स्थायित्वको पक्षमा, शान्तिको पक्षमा र स्थिरताको पक्षमा म जनताको बीचमा एउटा नयाँ जनादेशको निम्ति, नयाँ मोर्चामा, एउटा नयाँ अभियानमा म अग्रपङ्क्तिमा उभिनेछु। यो प्रतिबद्धता पनि म गर्न चाहन्छु। यो राष्ट्रको एकीकरण, अतिक्रमित भूमिहरूको फेरि फिर्ता ल्याउने र सही अर्थमा केवल नक्सामा मात्र हेरे कि त्यो व्यवहारमा हाम्रा अतिक्रमित भूभागहरूलाई चाहिँ फिर्ता ल्याउनको निम्ति म राष्ट्रिय स्वाधीनताको नेतृत्व गरिराख्नु भएको छ। नेतृत्वलाई मेरो पूर्ण साथ हुनेछ र मेरो समर्थन हुनेछ भन्ने पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त कमरेडहरू, अब यहाँ धेरै कुराहरू पहिले पनि आइसकेका छन् र हाम्रा आधिकारिक दस्तावेजहरूबाट हामीले यी प्रतिबद्धताहरू, हाम्रो पार्टीको कार्यदिशा, नीति, विधिहरूको बारेमा हामीले धेरै भनिसकेका छौँ। र अन्तिममा म सम्पूर्ण कमरेडहरूलाई, फेरि पनि नवनियुक्त कमरेडहरूलाई चाहिँ हामी एउटा नयाँ अभियानमा जाँदैछौँ, एउटा नयाँ चुनौतीहरूको सामना हामी गर्न जाँदैछौँ। आज यो एउटा असाधारण परिस्थिति, एउटा उथलपुथलको चाहिँ अवस्थामा चाहिँ हामी यहाँ केन्द्रित भएका छौँ। हामी अब एउटा नयाँ आँधीबेहरी बनेर हामी अगाडि
जाँदैछौँ चाहिँ एउटा तुफान बनेर चाहिँ हामी बाढी बनेर हामी जाँदैछौँ र प्रतिक्रान्तिलाई हामी रोक्न जाँदैछौँ। हामी स्थायित्वको निम्ति जनतासँग नयाँ जनादेश लिन जाँदैछौँ। करोडौँ जनताहरूलाई नेतृत्व गर्न हामी जाँदैछौँ। सम्पूर्ण कमरेडहरूलाई मोर्चामा तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ र ती मोर्चामा म पनि सँगसँगै हुनेछु। यी शुभकामनासहित यी आग्रहसहित म बिदा हुन्छु। धन्यवाद।